नमस्कार दर्शकहरु तपाईहरुलाई स्वागत छ यो आज जुन कार्यक्रम हामी गर्न गइरहेका छौ कोबोको एउटा पार्कमा मधेसी कम्युनिटी अफ भिक्टोरियाले यहाँ मकर संक्रान्ति मनाउन गइरहेको छ समग्र देशभरि नै मकर संक्रान्तिको अवसरमा विभिन्न कार्यक्रमहरु आयोजना हुन्छ तर मुख्यतया तराईमा कसरी मनाइन्छ त्यही रूपलाई यहाँ पनि प्रतिबिम्बित गर्नका लागि यहाँ रहेको मधेसी समुदायले यहाँ रहेको तराईमा नेपालको तराईमा बसोबास गर्ने र अहिले भिक्टोरियामा रहेका नेपाली समुदायले यसलाई एउटा पर्वको रूपमा अगाडि बढाएका छन् यो कार्यक्रममा औपचारिक रूपमा मिथिला पेन्टिङको पनि प्रदर्शनी गर्ने भनिएको छ अब हामी आइपुगेका छौँ कस्तो हुनेछ तपाईँहरूलाई त्यसतर्फ लिएर जाँदैछ हामीले यो एमसिपीले पहिलोचोटि योपालि गराएको होइन योपालि स्टार्टअपमा चाहिँ नि हामीहरूले इन्टर्नली कस नै गरौँ त्यसपछि धेरै गेस्टहरू आउँछन् धेरै नेपाली कम्युनिटीका लिडरहरू आउँछन् होइन साथै उसले चाहिँ नि कुरा गर्छन् कमसेकम स्टार्टिङ त हुन्छ नि कुरा अनि त्यो स्टार्टिङबाट डेभलप हुन्छ आइडियाहरू के हाउ यु विल टेक इन अ ब्रोडर लेभलमा के त्यसै आउने समयमा यसलाई अझै अझै माथिल्लो तहमा लगाइन्छ योपालिभन्दा पनि माथिल्लो तहमा जान्छ सो इट इज आवर फर्स्ट स्टेप टु गो अन मेलबर्नमा अथवा भनौँ न अस्ट्रेलियामा यो पहिलोचोटिले हामीले सुरु गरेको मगर संक्रान्ति भनेर होइन यसमा हामीले एक्नोलेज गर्नुपर्ने हुन्छ मोरल्यान्ड सिटी काउन्सिलले होइन फिनान्सियली स्पोन्सर गरेका छ यो इभेन्ट हुनलाई र यो नेपालको तराईमा भव्य रूपले मनाउने चाडपर्वमा मकर संक्रान्ति हामीले त्यहाँ लोकली तिला संक्रान्ति कसै कसैले पुजी पूर्णिमा पनि भन्छन् र यो थारू संस्कृतिमा पनि यसको ठुलो महत्त्व छ कि ठुल्ठुला मेलाहरू लाग्छन् जस्तै कोशी ब्यारेजमा भनौँ अथवा सप्तरीको अर्को ठाउँ के भोगनपुर भन्ने ठाउँ हुन्छ त्यहाँ कोशीको किनारमा अथवा जुनसुकै ठाउँ पनि नदीको किनारमा यसको ठुलो महत्त्व के छ भन्दाखेरि हामीले यसो हेऱ्यौँ भने हिन्दूका धेरै चाडपर्वहरू के छ भन्दाखेरि जहिले पनि त्यो सिजनको ट्रान्जिसन होइन ऋतु परिवर्तनसँग जुड्या हुन्छन् र त्यही यो पनि त्यही हिसाबले जुड्या छ कसरी भन्दाखेरि अब आउँदो जाडोमा भनौँ न कसरी शरीरलाई तन्दुरुस्त बनाएर राख्ने होइन गाउँघर स्वच्छ सफा भएर राख्ने भन्ने कुरामा आउँछ यो होइन चाहिँ हाम्रोतिर एउटा उखान छ त्यो तिलको मलाई ठ्याक्कै याद भएन मैथिलीमा उखान तर त्यसको महत्त्व के छ भन्दाखेरि पुरातन कालमा अथवा केही समय अगाडिसम्म के हुन्थ्यो भने मेन कुरा के हुन्थ्यो भन्दाखेरि खेतीपाती हुन्थ्यो अनि खेतीपातीमा धेरै मिहिनेत पर्ने धेरै मिहिनेत पर्ने भनेपछि यो जुन हाम्रो एउटा लाइ छ जुन लड्डु खानुभयो तपाईँलाई तिन प्रकारको लड्डु खानुभयो है एउटा सानो सेतो खाले होइन दाना दाना हो त्यसलाई तिलको लाइ भन्छौँ हामीले तिलको लड्डु भनौँ अर्को मुढीको लड्डु थियो र तेस्रो छ भने चुराको लड्डु थियो होइन त्यो तिल खानु भनेको के हो भन्दाखेरि शरीरलाई होइन आउने जाडोसँग भएको शीतलहरीहरूसँग कसरी आफ्नो शरीरलाई पूर्ण रूपले गरम राख्ने भनेर बच्न सकिन्छ रुगाखोकी यताउति भनेर र खेतीमा मनज्ञ रूपले काम गर्न सकिन्छ भन्ने हिसाबले त्यो त्यसरी त्यसलाई खानाको रूपमा बनाएको छ भनेपछि यो धेरै पुरानोदेखि न ठ्याक्कै मलाई याद भएन इतिहासको मान्छे होइन तर धेरै पुरानो कालदेखि नै यो चलिआएको पर्व म गर्छु यो प्रोग्राम गर्नको लागि चाहिँ अफकोर्स हामीलाई चाहिँ वाइडर कम्युनिटीको सबैजनाको चाहिँ सहयोग भयो तर के प्रोग्राम गर्दाखेरि चाहिँ डिफिकल्टीहरू हुन्छ भन्दाखेरि एकदमै ट्रेडिसनल कल्चरल फुडहरू बनाउँदाखेरि हामीले चाहिँ त्यो सर्टेन धेरै सबैजनाले चाहिँ फलो गर्दै आउनुभएको त्यो विधिहरू हामीले चाहिँ गर्नुपर्ने हुन्छ सँगसँगै कल्चरल फुड बनाउनको लागि त्यो आइटम त्यो चिज चाहिँ यहाँ अस्ट्रेलियामा खोज्नु पर्दाखेरि कहिलेकाहीँ चाहिँ डिफिकल्टीहरू आउँछ र त्यसलाई ट्रेडिसनली बनाउनलाई अलिकति त्यो स्किल भएको मान्छे हामीलाई चाहिने भएको हुनाले आई थिङ्क त्यो चाहिँ एउटा हाम्रोसँग डिफिकल्ट पार्ट थियो तर खुसी यो अर्थमा छौँ सबैजना ले चाहिँ सहयोग गर्नुभयो र त्यो कम्युनिटीको साथले आई थिङ्क दिस वाज पोसिबल यो चिउरा हो यो चिउरा भनेको नयाँ धान जुन उजनीबाट आएको हुन्छ यो नयाँ धानको फर्स्ट चिउरा हो अनि यो चाहिँ यसलाई मधेसमा मुढी पनि भन्छ कसैले लाई भन्छ होइन त्यस्तो हो यो र यसको साथमा यो दही खाइन्छ चिउरा मुढी दही र यसमा चाहिँ अब यो तिलले बनेको लाई हो यो पनि फर्स्ट सिजनको यो नयाँ हो र चिउरा पनि नयाँ धानको चिउरा नयाँ तिल यो तिलको लड्डु यो मुढीको लड्डु
यो चावलको लड्डु के चिउराको लड्डु कतिपयले चावलको लड्डु पनि बनाउँदै रहेछन् हैन यो सब चिउरा मुढी माथि दही राख्ने अनि यो सब राख्ने कसैले चिन्नी खान्छ कसैले नुन मन पराउँछ फरक पर्दैन जे राखे पनि हुन्छ अनि के उसको लागि नुनिलो कुरोको लागि सब्जी हुन्छ विभिन्न किसिमको सब्जी राखेको हुन्छ यस्तो किसिमले यो माघे संक्रान्तिको दिन यो हामी खान्छौ र यसरी हामी मनाउँछौ यसको यो तिलले चाहिँ वार्म अप गर्छ हुन्छ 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 आरामले यसमा लिएर खाँदा हुन्छ है सब सबै टेस्ट गर्ने यो यो पनि यो पनि यो पनि सबै यो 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 यसलाई मधेसमा मुढी भन्छ अथवा कसै बारा प्रसाद जिल्लातिर लाई भन्छ यो यसलाई चाहिँ यो यो चावललाई भुटेर बनाएको हो यो चावलको फ्राई हो चावल भुटेपछि यस्तो हुँदो रहेछ यो तिल होइन सेतो तिल पनि हो कालो तिल पनि हो तर तिल नै हो अनि यो चाहिँ चिउरा हो चिउरा थाहा छ है यस्तो छैन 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 साथ साथ यो सामान्यको दाँत जहिले पनि मान्छे कमजोर हुन्छ साइडबाट टोक्ने मजाले केही पनि हुँदैन अब लामो समयपछि फेरि खाने मौका भयो होइन कस्तो लाग्यो साह्रो भएको हुन्छ हुन्छ स्योर स्योर छ साह्रो छैन कस्तो राम्रो छ भिक्टोरियामा रहेको मधेसी समुदायले मकर संक्रान्ति जुन चाहिँ एउटा ऋतु परिवर्तनको खुसियालीमा मनाउने गरिन्छ यो मकर संक्रान्तिको अवसरमा आयोजना गरेको एउटा कार्यक्रममा हामी छौँ तपाईँहरूले अघि यो चहल पहल देखिराख्नु भएको थियो अब हामी तपाईँहरूलाई यसको औपचारिक कार्यक्रमतर्फ लिएर जाँदैछौँ जहाँ साक्षी यादवले मिथिला पेन्टिङलाई यहाँ प्रस्तुत गरिराख्नु भएको छ र सँगसँगै त्यसलाई उद्घाटन गर्नका लागि भिक्टोरियाका लागि अवैतनिक महावाणिज्य दूत चन्द्र योञ्जन आइपुग्नु भएको छ यो उद्घाटन र सँगसँगै मिथिला पेन्टिङ के हो त यो विषयमा अब हामी तपाईँहरूलाई जानकारी गराउँछौँ Mithila painting, it's a very old painting and it comes from the tribe part of Nepal. So it's called Mithila region. And when the Ram and Sita, they were getting married, so Raja Janak, he asked his people that decorate the whole state with the unique art or whatever they feel like. So people found that they got this unique kind of art, so they decorated all the mahal, Raj Mahal, or all the village or everything with this art. And later, it became like a practice. वहाँ के लोग इसे ज़्यादा प्रैक्टिस में करने लगे लाइक कपड़ों पे बनाना या वॉल को डेकोरेट करना ऐसे होने लगा और लेटर ये काफ़ी फेमस हो गया ये पेंटिंग इट टेक्स लॉट ऑफ टाइम सी इट्स नॉट फाइन आर्ट बट इट इटसेल्फ इज़ वेरी फाइन यू नो लाइक व्हेन यू मेक द पेंटिंग यू हैव टू फील each and every part and it for to feel each and every part you need different pattern and every pattern you can see it's very fine line kind of thing so yeah it takes time lot of time this is first time I have seen and really fantastic beautiful and I think top of the world and never seen before and again it's a totally different system I think that's why the amazing painting पक्कै पनि यो एउटा रामायणकालीन समयदेखि चल्दै आएको मिथिला पेन्टिङ त्यसै गरी परापूर्वकालदेखि सनातन समयदेखि नै चलिआएको मकर सङ्क्रान्तिको जुन पर्व छ मुख्यतः यसमा खानाको माध्यमबाट कसरी आफूलाई यो जुन वातावरण छ वरिपरिको यो वातावरणसँग घुलमिल गराउने भन्ने कुरा सिकाइएको छ दर्शकहरू जसरी यो चाडपर्वहरू मनाउने क्रम बढिराखेको छ यो बहुसांस्कृतिक समाज हो भिक्टोरिया अझ यसलाई त अस्ट्रेलियामा बहुसांस्कृतिक जुन पर्वहरू छन् अथवा बहुसंस्कृतिको लागि चाहिँ एउटा राजधानी पनि भन्ने गरिन्छ मेलबर्नलाई मेलबर्नमा जुन किसिमबाट गतिविधिहरू भइराखेका छन् नेपाली समुदाय आफ्नो एकता आफ्नो चाहिँ उपस्थितिलाई अझ अगाडि बढाउन र त्यो उपस्थिति जनाउन खोजिरहेको हामी पाउन सक्दछौँ हामी यसै गरी विभिन्न इभेन्टहरूको कभर गर्नेछौँ र त्यो सँगसँगै एउटा जानकारी गराउन चाहन्छौँ यदि तपाईँहरू यस्तै गतिविधिको जानकारी चाहनुहुन्छ मनोरञ्जन चाहनुहुन्छ
यहाँ रहेको नेपाली समुदायका गतिविधिको सूचना चाहनुहुन्छ भनेदेखि तपाईँले एउटा काम गर्नुपर्ने हुन्छ. तपाईँले आफ्नो मोबाइलमा एन्ड्रोइड अथवा आइओएस एपको लागि सर्च गरेर त्यसलाई डाउनलोड गरेर इन्स्टल गर्नुपर्ने हुन्छ. त्यो गरिसकेपछि तपाईँले सिधै आफ्नो मोबाइलमा वान क्लिकमा एमएनटिभी हेर्न सक्नुहुन्छ.